चुनाव सार्नुपर्छ भनेको त त्यो त आफैमा मलाई कस्तो लाग्छ भने त्यो अत्यन्त यो गठबन्धनलाई पनि प्रत्युत्पादक हुन्छ डेमोक्रेसीलाई पनि यसले चाहिँ के भनेदेखि तपाईँको धावा बोल्छ अर्को त्यति नभएर विधि र संविधानलाई चाहिँ उपहास गर्छ साहसका साथ जानु सक्नुपर्छ घट गठबन्धन होस् या चाहिँ मेरो मेरो भोट पुग्दैन कि मैले मत ल्याउँदिनँ कि मैले चाहिँ मेरो चाहिँ मतलब थोरै जिँदै हुन्छ कि अर्का यस्तो चाहिँ यो चाहिँ यो मानसिकतामा जब उहाँहरू रहनुहुन्छ त्यसले चाहिँ के के गर्छ भनेदेखि त्यसले विधिको शासनलाई समाप्त पार्छ अब अनि संविधानवादको चाहिँ नि सिद्धान्तलाई समाप्त पार्दिन्छ अन्तत डेमोक्रेटिक सिस्टम जान्छ र यो संविधानमाथि जसले यो संविधान चाहेको छैन ती त्यस्ता तत्त्वहरूलाई चाहिँ ठुलो टेवा पुग्छ नम्बर वान यो अदालत सञ्चालन गर्नलाई एउटा चाहिँ हाई लेभलको चाहिँ कमिसन चाहिँ गठन गरेर हामीसँग जाँचबुझ ऐन छ हामीसँग संविधान छ संविधानको प्रस्तावना नचल्ने स्वतन्त्र न्यायालय नचल्ने यो स्वतन्त्र न्यायालय कसरी चलाउनुपर्छ भनिसक विभिन्न इन्क्वायरी गर्न सकिन्छ त्यसको बारेमा चाहिँ जाँचबुझ गर्न सकिन्छ त्यसबारेमा विज्ञहरूले चाहिँ के भनेदेखि राखेर होइन हाई लेभलको चाहिँ के भन्दा अब आगामी दिनमा जुडिसियरी कसरी चलाउने कहाँबाट जुडिसियरी त्रुटि भएर यस्तो अवस्थामा पुग्यो भनेर सोच्ने त्यसको बारेमा एउटा रिपोर्ट सङ्कलन गर्ने त्यसको बारेमा नेपाली जनताको विज्ञहरूको संविधान संविधान राय लिएर यो त्यो राय दिने त्यो संसारको कार्यान्वयन गर्ने आवश्यक पऱ्यो संविधान संशोधन गर्नुपर्ने हरेक यस्ता महत्त्वपूर्ण जिम्मेवारीहरू छन् त्यो जिम्मेवारीबाट सरकार चाहिँ नि विमुख भएको विमुख भएको देखियो जसको कारणबाट जोडी सेरी अहिले चाहिँ स्तब्ध भएर बसेको छ